पढाइ केवल क्लासरुममा सीमित रहेन, ज्ञान लिनको लागि ठाउँ र समयको सीमा तोडिसकेको छ। गुगल क्लासरुमको सहायताले सिकाइलाई डिजिटल बनाउन र अनलाइन अध्ययनलाई सहज र प्रभावकारी बनाइसकेको छ। गुगल क्लासरुम गुगलद्वारा विकास गरिएको निःशुल्क अनलाइन शिक्षण प्लेटफर्म हो, जसले शिक्षक र विद्यार्थीहरूलाई डिजिटल माध्यमबाट शिक्षण सिकाइ प्रक्रियामा सहजता प्रदान गर्छ। शिक्षकहरूले कक्षा सञ्चालन गर्न, गृह कार्य दिन, अध्ययन सामग्री उपलब्ध गराउन तथा विद्यार्थीहरूसँग अन्तर्क्रिया पनि गर्न सक्छन्। त्यसैगरी विद्यार्थीहरूले अध्ययन सामग्रीहरू प्राप्त गर्न, असाइनमेन्ट बुझाउन र शिक्षकसँग संवाद पनि गुगल क्लासरुमद्वारा गर्न सक्छन्। आजको भिडियोमा हामी तपाईलाई गुगल क्लासरुमको विशेषता, प्रयोग विधि र यसको मुख्य विशेषताहरूको बारेमा जानकारी दिनेछौँ। गुगल क्लासरुमका केही विशेषताहरू यस प्रकार रहेका छन्। गुगल क्लासरुम निःशुल्क र प्रयोग गर्न सजिलो रहेको छ भने विद्यार्थीहरूले र शिक्षकहरूले चाहिँ सजिलैसँग निःशुल्क रूपमा यसलाई प्रयोग गर्न सक्छन् र आफ्नो अध्ययनको लागि पनि एकदम राम्ररी चाहिँ प्रयोग गर्न सक्छन्। यो निःशुल्क रहेकोले सबैको लागि चाहिँ लाभदायक रहेको छ। गुगल क्लासरुमलाई शिक्षक र विद्यार्थीहरूले चाहिँ क्लासरुम जसरी प्रयोग गर्न सक्छन्, यसमा चाहिँ क्लासरुममा जसरी चाहिँ टाइम लिमिट सेट गरेर चाहिँ क्लास लिन सक्छन् भने यसमा असाइनमेन्टहरू पनि दिन सक्छन्, होमवर्कहरू पनि दिन सक्छन् र केही चाहिँ स्लाइड्सहरू देखाउनु पर्यो भने पनि गुगल क्लासरुमले यसलाई प्रोभाइड गर्छ। त्यही भएर चाहिँ यो एज अ क्लासरुम पनि युज गर्न सकिन्छ। गुगल क्लासरुमले अब होमवर्कहरू दिएको, असाइनमेन्टहरू दिएकोलाई चाहिँ अब कुन डेटमा चाहिँ डेडलाइन हो, कसरी चाहिँ यसलाई चाहिँ मार्किङ गर्ने सिस्टम पनि गुगल क्लासरुमले प्रोभाइड गरेको भएर चाहिँ यसमा चाहिँ असाइनमेन्टहरू मार्क गर्न, डेडलाइनहरू स्केड्युल गर्न पनि सजिलो रहेकोले यो एकदम नै प्रभावकारी र लाभदायक छ। गुगल क्लासरुममा विभिन्न खालका फाइलहरू पनि सजिलैसँग सेभ गर्न मिल्छ र सेयर पनि गर्न सकिन्छ भने यसमा गुगल डक्स, गुगल सिट्स, गुगल स्लाइड्स, विभिन्न खालका भिडियोहरू र अन्य फाइलहरू पनि सेयर गर्न मिल्ने भएकोले चाहिँ यो टिचरहरू र स्टुडेन्टहरूको लागि चाहिँ एकदम नै राम्रो हुन्छ। अध्ययन सामग्री पनि यसमा नै सजिलैसँग सेयर गर्न मिल्ने भएकोले चाहिँ गुगल क्लासरुम अझ बेटर रहेको छ। गुगल क्लासरुम मोबाइल र कम्प्युटरमा अभाइलेबल छ भने यसमा चाहिँ वेबमा पनि तपाईँले गुगल क्लासरुम चलाउन सक्नुहुन्छ भने ट्याब्लेट, आफ्नो मोबाइल फोन, पिसी जुनमा पनि सजिलैसँग चाहिँ तपाईँले गुगल क्लासरुमलाई इन्स्टल गरेर अथवा वेबको सहाराबाट चाहिँ तपाईँले गुगल क्लासरुममा क्लास लिन सक्नुहुन्छ र क्लास पनि बस्न सक्नुहुन्छ भने गुगल क्लासरुमबाट तपाईँ मिटिङहरू पनि बस्न सक्नुहुन्छ। गुगल क्लासरुममा टिचर र स्टुडेन्टले चाहिँ क्लासरुममा जसरी नै इन्टरेक्सन गर्न सक्छन् भने यसमा चाहिँ इन्टरफेयर पनि गर्न सक्छन्। जस्तै टिचरले केही भन्दाखेरि चाहिँ नबुझेको अवस्थामा फिडब्याक पनि दिन सक्छन् भने ह्यान्ड रेज गरेर चाहिँ यो बुझेन भनेर पनि भन्न सकिन्छ भने कमेन्ट पनि दिन सक्नुहुन्छ र यसमा चाहिँ फिडब्याक र कमेन्टको पनि फिचर रहेको भएर चाहिँ सजिलैसँग फिडब्याक र कमेन्टहरू पनि दिन सकिन्छ। गुगल क्लासरुमले क्लासमा युज भएका सम्पूर्ण फाइलहरू र डकुमेन्टहरू चाहिँ स्वचालित रूपमा चाहिँ गुगल ड्राइभमा सेभ गर्छ, जसले गर्दाखेरि चाहिँ फर्दर युजको लागि चाहिँ एकदम नै प्रभावकारी हुन्छ। पछि तपाईँलाई केही गरी चाहिँ पहिलाको फाइल हेर्नु पर्यो, बाट केही नोट्सहरू चाहियो भने चाहिँ तपाईँले गुगल ड्राइभमा गएर चाहिँ हेर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। असाइनमेन्ट डेडलाइनको र असाइनमेन्ट यतिखेर छ, तपाईँको असाइनमेन्ट आएको छ, तपाईँको आज यति बजे क्लास छ, यति बजीसम्म क्लास हुँदैछ, यो सब्जेक्टको क्लास हुँदैछ भनेर चाहिँ नोटिफिकेसन र रिमाइन्डर दिने भएकोले चाहिँ गुगल क्लासरुमले चाहिँ स्टुडेन्ट र टिचरलाई चाहिँ एकदम नै हेल्प गर्न सक्छ। गुगल क्लासरुमले अनलाइन शिक्षालाई व्यवस्थित बनाएको छ भने चाहिँ गुगल क्लासरुमले डिजिटल शिक्षालाई प्रवर्धन गरेको छ, जसले गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ कागजको उपयोग चाहिँ कम भएको छ भने चाहिँ गुगल क्लासरुमले फिजिकली क्लास लिन नसक्ने अवस्थामा चाहिँ टिचर र स्टुडेन्टहरू दुवैको चाहिँ टाइम सेभ गरेको छ र गुगल क्लासरुमले विभिन्न खालका फिचरहरू प्रदान गरेको भएर चाहिँ फिजिकल क्लास जसरी नै गुगल क्लासरुममा स्टुडेन्ट र टिचरले चाहिँ इन्टरेक्सन गर्न सक्छन् र फिजिकल क्लास लिए जसरी नै गुगल क्लासरुममा क्लासेसहरू अटेन्ड गर्न सक्छन् र क्लासेसहरू पनि लिन सक्छन् भने यसले चाहिँ स्टुडेन्ट र टिचरको लाइफमा चाहिँ एकदम नै राम्रो चाहिँ उपलब्धि ल्याएको छ र एकदम नै उपयोग भइरहेको छ। गुगल क्लासरुम आधुनिक शिक्षाको एक महत्त्वपूर्ण प्रविधि हो। यसको सही प्रयोगले शिक्षालाई चाहिँ प्रविधिसँग जोड्दै चाहिँ अझ शिक्षालाई गुणस्तर बनाउँदै लगेको छ भने चाहिँ गुगल क्लासरुमको मद्दतबाट चाहिँ टिचर र स्टुडेन्टहरू सबैलाई चाहिँ फाइदा भइरहेको छ। त्यही भएर चाहिँ यदि तपाईँ पनि गुगल क्लासरुम प्रयोग गर्नुहुन्छ र यसले तपाईँलाई फाइदा पुर्याएको छ भने चाहिँ हाम्रो भिडियोमा कमेन्ट गर्नुहोला र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनुहोला। अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।